नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ उपेश छेत्री हो। म चाहिँ सिच्छे गभर्मेन्ट स्कुल सिच्छे सिनियर सेकेन्डरी स्कुलबाट चाहिँ रिटेल फ्याकल्टी। आई बिन टिचिङ रिटेल फ्रम पास्ट 7 इयर्स एन्ड अहिले चाहिँ मैले क्लास 9 इन्ट्रोडक्सन टु रिटेलिङ भन्ने च्याप्टर चाहिँ आज म तपाईँलाई मेरो स्टुडेन्ट्सलाई यो मेरो सानो प्रेजेन्टेसनबाट आज म भन्नु गइरहेको छु। एन्ड बिफोर पढाउनु लागि त्यही भन्छु कि अहिले लकडाउनले गर्दाखेरि सबैलाई प्रब्लम छ पढ्नुमा, त्यसैले हामीले चाहिँ कोसिस छ कि बेसीभन्दा बेसी स्टुडेन्ट्सले चाहिँ थ्रु अनलाइन भिडियोबाट चाहिँ हाम्रो यो मेसेज के कन्भे गर्नु हामीले सकेको छ त्यो चाहिँ पुगोस् भनेर मेरो चाहिँ यही हाम्रो यही अब भनाइ यही छ। म च्याप्टर स्टार्ट गर्नु गइरहेको छु। च्याप्टरको नाम छ इन्ट्रोडक्सन टु रिटेलिङ। इन्ट्रोडक्सन टु रिटेलिङ, रिटेलिङ भन्ने कुरा पहिला बुझ्दाखेरि हामीले पहिला नै रिटेलिङ रिटेल भनेको के हो भन्दाखेरि पहिला भन्थ्यो नि बिजनेस हो के हो कसो हो भन्थ्यो, तर रिटेलिङको कन्सेप्ट कहाँबाट आयो, रिटेल भनेको कुरा ब्याकग्राउन्डमा जाँदाखेरि चाहिँ कसरी आयो। पहिला देयर वाज नो बिजनेस, केही थिएन। पहिला के थियो, हाम्रो एक्सचेन्ज सिस्टम थियो। हाम्रो खालि गुड्सबाट हामीले एउटा गुड्स किनेर अर्को गुड्स एक्सचेन्ज गर्थ्यो, त्यसलाई बार्टर सिस्टम भन्थ्यो। त्यसरी मान्छेको के भयो, ह्युमन बिङ्सको यो जति एजुकेसनले हाम्रो त्यति बढ्दै गयो, के भयो, हाम्रो बिस्तारै बिस्तारै मान्छेको नलेज बढ्दाखेरि चाहिँ बिस्तारै बिस्तारै यो मोडर्न बिजनेसको फर्मेटमा रिटेललाई बिजनेसलाई चाहिँ के भन्यो, एउटा रिटेल भनेर भन्यो। जसमा के हुन्छ, एउटा प्रडक्ट किन्नुपर्छ, मिडियम अफ एक्सचेन्ज चाहिँ के हुन्छ, पैसा, दुईटा बिचमा ट्रान्जेक्सन भएको कुरालाई के भन्छ, रिटेलिङ। एन्ड रिटेलिङको अलिकति ब्याकग्राउन्डमा म भन्दाखेरि चाहिँ स्टार्टेड कहाँनिर भएको छ, हुन त हिस्ट्रीमा हेर्दाखेरि सबै बिजनेस थियो, तर करेन्सी नहुनाले चाहिँ हामीले के गर्थ्यौँ, गुड्सबाट गुड्स हामीले एक्सचेन्ज गर्थ्यौँ। स्टार्टेड इन द इयर युएसको जग्गामा, यो युएसको मान्छेको नाम हो स्याम वाल्टन। ऊ चाहिँ फाउन्डर अफ वर्ल्डमार्ट, जो चाहिँ अहिले वर्ल्डको सबसे भन्दा ठुलो रिटेल मार्केट रिटेल सेक्टर भन्दा हुन्छ। अहिले इन द इयर 1962 के भयो, हाम्रो रिटेलको उसले फर्स्ट स्टार्टिङ गर्यो वर्ल्डमार्ट। त्यसको जग्गाको नाम चाहिँ कहाँनिर, युनाइटेड स्टेट अफ अमेरिकाबाट चाहिँ उसले स्टार्ट गरेको त्यो बिजनेस। त्यसरी नै के भयो, हाम्रो ह्युमन कन्सेप्ट बढ्दै बढ्दै गएर के भयो, अहिले हामीलाई हाम्रो जुन ट्रेडिसनल वे अफ अप्रोच थियो कि हामीले पहिला त्यति बेला दोकानमा के थियो, अनअर्गनाइज पाराले सबै कुराहरू भइरहेको थियो। त्यति बेला मान्छेकोमा कन्सेप्ट थिएन कि सबै फर्मेट सबै ए टु जेड प्रडक्ट चाहिँ हामीले एउटा लोकेसनमा स्टोर गर्नु सक्छ, एउटा कुनै पनि एउटा जग्गामा स्टोर गर्नु सक्छ भनेर त्यो फर्मेट निकाल्दाखेरि चाहिँ हाम्रो अहिले रिटेलिङ बिजनेस चाहिँ के हुँदै गयो, बढ्दै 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 गयो। अहिले हेर्नुहोस्, यसको वर्ल्डमा को कुरा नगर, पहिला इन्डियाको कुरा गरौँ है। सेकेन्ड लार्जेस्ट इम्प्लोइङ जेनरल सेक्टर हो जुन चाहिँ रिटेलिङ हो, आफ्टर चाहिँ केलाई रिप्लेस गर्यो, एग्रिकल्चरलाई, किन इन्डियाको सबसे भन्दा नियरली 60% अहिले पनि हेऱ्यो भने हाम्रो मान्छेहरू यो सेक्टरमा छ। तर आफ्टर एग्रिकल्चर सेकेन्ड लार्जेस्ट इम्प्लोइङ जेनरल सेक्टर चाहिँ कुन चाहिँ हो, रिटेलिङ सेक्टर हो। एन्ड यसको अहिले इस्टिमेटमा यो अस्ति 5 इयर यसमा इस्टिमेट गर्दाखेरि चाहिँ 2014-19 चाहिँ हेर्नुहोस् टर्नओभर भएको 2014 $19 billion थियो। 2014 यसको नेटवर्थ 5 इयर्स अगाडि 2019 सेप्टेम्बरमा हेर्दाखेरि $54 billion चाहिँ यसको के भयो, हाम्रो इन्कम ग्रोथ जेनेरेट भयो। जसको कारणले के हुँदाखेरि हाम्रो मेन कुरा हाम्रो ग्रस डोमेस्टिक प्रडक्ट्सलाई पनि के भयो, इन्क्रिज भएर गयो। साथै साथ हाम्रो इम्प्लोइ जेनेरेटिङ भनेको हाम्रो इम्प्लोइ अनइम्प्लोइडलाई के गर्नु, इम्प्लोइड गराउँदैछ। किसले गराउँदैछ, रिटेल सेक्टरले, रिटेलिङ सेक्टरले। स्टुडेन्ट्सहरूले यो कुराहरू बुझ्दै गएर कि यसको के छ मेन ब्याकग्राउन्ड, मैले अलिकति सानो सानो डिटेल्स दिएको छु। एन्ड मेन कुरा चाहिँ हेर्नुहोस् है, कन्सेप्ट अफ रिटेल चाहिँ के हो, मेन कन्सेप्ट चाहिँ के हो, रिटेलिङ एउटा सेक्टरमा यसको कन्सेप्ट के हुनु पर्यो, कसलाई फोकस गर्छ भन्दाखेरि चाहिँ रिटेल एउटा कुनै इन्डस्ट्री हो, रिटेलर त्यो इन्डस्ट्रीलाई चलाउने मान्छे, त्यसलाई के भनिन्छ, रिटेलर। हामीले भन्छ दोकाने भन्छ नि, तर यसको मोडर्न ल्याङ्ग्वेज चाहिँ के भन्छ, रिटेलर। अब रिटेल र रिटेलको चाहिँ रिलेसन के छ भन्दा, रिटेलरले चाहिँ रिटेल कसरी चलाउनु पर्छ, फर्स्ट अफ अल आउँछ बेसमा कसलाई हेर्छ, फर्स्टमा आउँछ कस्टमर, कसलाई हेर्छ, कस्टमरलाई। किन कस्टमरलाई हेर्छ, बिकज पहिलाको अलिकति ट्रेडिसनल भ्यूमा फेरि जाँदाखेरि चाहिँ पहिलाको कुरामा के थियो, मान्छेकोमा दुईवटा कुरा जहिले पनि हुन्छ है,
needs and wants. यो कुरा पहिला के थियो, मान्छेकोमा needs and wants थियो, तर there was no currency. अहिले के छ, needs and wants सबैले के रिप्लेस गर्यो हाम्रो पैसाले. अब त्यो पैसा स्पेन्ड गर्दैछ कुन सेक्टरमा, रिटेल सेक्टरमा. त्यही कारण त्यो रिटेलरले चाहिँ त्यो सेक्टरमा मान्छेले कसरी पैसा स्पेन्ड गर्दैछ भनेर त्यो कस्टमरलाई चाहिँ फेसिलिटिजहरू प्रोभाइड गर्नुपर्छ. त्यो फेसिलिटिज कस्तो हुन्छ भन्दाखेरि, पहिलातिर के थियो, मान्छेकोमा अप्सन्स थिएन कि त्यो दोकानबाट मैले किन्छु. अहिलेको दिनमा के छ, कम्पिटिसन छ. त्यही कारण रिटेलरले के गर्दैछ, त्यो कस्टमरलाई चाहिँ कम्पिटेटिभ मार्केटमा कस्टमरलाई के रिक्वायरमेन्ट छ त्यो कुराहरू चाहिँ उसले फेसिलिटिज दिइरहेको छ. जस्तै फर इक्जाम्पल, अब हाम्रो अहिले के छ भन्दाखेरि, अब अहिलेको मोडर्नमा हेऱ्यो भने 21st सेन्चुरीमा एभ्री घरमा एउटा गाडी हुन्छ. त्यो गाडी हुन्छ, अब फर्स्ट अफ अल रिटेलरको मेन कुरा के छ, कस्टमरलाई कसरी सर्भिस दिने भन्दा बिफोर सेलिङ द प्रडक्ट चाहिँ फर्स्ट अफ अल चाहिँ रिटेलरले के गर्छ कस्टमरको लागि, एउटा सुनै एउटा मल त बनाएको हुन्छ, तर त्यो मलमा फर्स्ट अफ अल बेसिक्स कुरादेखिको हेरौँ, कस्टमरलाई पार्किङ फेसिलिटिज, सिक्युरिटी, एभ्रिथिङ चाहिँ हाम्रो के गर्छ रिटेलरले प्रोभाइड गरेको हुनुपर्छ. द्याट्स वाइ कस्टमरलाई के हुन्छ, एउटा युनिक सपिङ एक्सपिरियन्स हुन्छ. त्यहाँदेखि त्यो कस्टमर फेरि के हुन्छ, डिभाइड भएर कस्टमरलाई फेरि त्यो कस्टमरले अर्को कस्टमर लिएर आउँछ. त्यसरी नै गर्दा के हुन्छ, बिजनेसको यस्तो के हुन्छ, सर्कल भोल्युम चाहिँ के हुन्छ, यसरी हाम्रो रोटेसन भइबस्छ. यो हो रिटेल, एन्ड रिटेलिङ र रिटेलमा यो डिफरेन्स छ. अन्त अर्को कुरा हुन्छ है, रिटेलिङमा कुरा गर्दा मैले अघि ट्रेडिसनल फर्मेटको कुरा गर्दै थिएँ है, अब अर्को कुरा गर्छु अलिकति अर्गनाइज र अनअर्गनाइजको. अघि मैले पहिला भनेको जस्तै हो कि बाटर सिस्टम हुन्थ्यो त्यति बेला, त्यति बेलाको सेक्टर अनअर्गनाइज थियो. किन, मान्छेको मान्छे बेसी पढेको नहुनाले गर्दाखेरि चाहिँ, मान्छेकोमा त्यो भेल्यु नहुँदाखेरि चाहिँ अनअर्गनाइज सेक्टर भएर बस्यो. तर त्यसलाई अर्गनाइज पनि कसले गरेको, मान्छेले ह्युमन कन्सेप्ट चेन्ज भएको. अब अनअर्गनाइज र के सेक्टर हो, यो दुई चाहिँ रिटेलिङमा के इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ, अर्गनाइज सेक्टर भनेको जति पनि डेभलप भएको सेक्टरहरू बिजनेसमा. जस्तै इक्जाम्पल लिउँ, हाम्रो एउटा अर्गनाइज सेक्टरको इक्जाम्पल लिउँ, सपिङ मल एउटा अर्गनाइज सेक्टर हो, डिपार्टमेन्टल स्टोर एउटा अर्गनाइज सेक्टर हो, सुपर मार्केट एउटा अर्गनाइज सेक्टर हो. अब यो सुपर मार्केट, यो डिपार्टमेन्टल स्टोर, यो कसरी आयो भन्दाखेरि चाहिँ, मान्छेलाई युनिक सपिङ एक्सपिरियन्स गराउँदैछ. मैले अघि नै भने, फ्रम ए टु जेड प्रडक्ट्स, जस्तै सुपर मार्केट, सबैको एउटा घरमा सुपर मार्केट हुन्छ, त्यहाँनिर बेसिक नेसेसिटिजको कुरा हुन्छ, त्यसलाई सुपर मार्केट भनिन्छ. जस्तै अब हाम्रो सिक्किममा कुरा गर्दा, हाम्रो जियोग्राफिकल अब लोकेसन त्यस्तो उयो छैन ठुलो, र पनि हामीले सानो सानो मल्सहरू यहाँ पनि बजारतिर हामी देख्छौँ, कञ्चनजङ्घा सपिङ कम्प्लेक्स छ, मिनी मार्केट कम्प्लेक्स छ, त्यो सानो सानो सुपर मार्केट हो, जसले के गर्छ हामीलाई बेसिक नेसेसिटिजको कुराहरू प्रोभाइड गर्छ. इक्जाम्पल लिउँ, हाइपर मार्केटको इक्जाम्पल लिउँ. त्यस्तै हाइपर मार्केट भन्दा वेयर यु क्यान गुड गेट ए टु जेड प्रडक्ट्स, बल्की गुड हार्डवेयर मटेरियल्स हुन्छ, एभ्रिथिङ पाउँछ, त्यसलाई भन्छ हाइपर मार्केट. यसरी नै रिटेलिङको सेक्टरलाई के गरेर छुट्याएर राखेको छ, एन्ड द्याट्स वाइ इट कम्स अन्डर अर्गनाइज सेक्टर. अब अनअर्गनाइज सेक्टरको कुरा गर्दाखेरि, जति पनि बिजनेसहरू अहिले पहिला ट्रेडिसनल मेथडमा हुन्थ्यो, त्यो बिजनेस चाहिँ कस्तो भन्दाखेरि चाहिँ, हाट बजार, मान्छेकोमा गाउँ गाउँबाट हाट लाग्थ्यो, यो मेलासहरू भयो, यो अनअर्गनाइज सब्जी हुन्छ नि, त्यो यो किरानासहरू जस्तै के गर्छ, त्यो सब्जी दोकान लेङफेङ भइरहेको हुन्थ्यो है. त्यति बेला अब मान्छेकोमा डेलिभरी थिएन, एउटै ठेलामा के बेचिरहेको हुन्थ्यो, गाउँ गाउँ गएर उसकोमा त्यो कन्सेप्ट थिएन. तर यो बिस्तारी बिस्तारी के भयो, हुनु त अनअर्गनाइज सेक्टर पनि छ, ड्यु टु द जियोग्राफिकल अब इन्डियाको हेर्दाखेरि यो सेक्टरले पनि जिडिपीमा त्यति नै पैसा, अब के भन्छ, मनिटरी हेर्दाखेरि त्यतिकै इम्प्रुभमेन्ट पनि देख्छ. तर मान्छेले के गर्दैछ, कस्टमरकोमा मैले भनेको चाहिँ पैसा छ, तर उसले कुन चाहिँ जग्गामा स्पेन्ड बेसी गर्दैछ भन्दा अर्गनाइज सेक्टरमा. बिकज किन, त्यहाँनिर अर्गनाइज सेक्टरमा चाहिँ कस्टमरले फेरि के पनि पाउँदैछ, मैले अघि नै भनेको थिएँ, फेसिलिटिज. त्यो फेसिलिटी आफ्नो पैसा तिरेर के गर्दैछ, फेसिलिटिज पाउँदैछ. त्यो चाहिँ कसले दिँदैछ, रिटेलरले दिँदैछ, सपकिपरले दिँदैछ. एउटा कुनै इन्डस्ट्री चलाउने मान्छे, त्यसलाई इन्डिभिजुअल रिटेलिङ रिटेलर भन्दा पनि भयो, सपकिपर भन्दा पनि भयो, आफै चलाउने वा मालिकको भए जे पनि हामीले भन्दाखेरि के छ, उसको मेन फोकस चाहिँ कहाँ छ, कस्टमरलाई छ. बिकज कस्टमरलाई किन्दैछ, यो युनिक फेसिलिटिज प्रोभाइड गर्दैछ. द्याट्स वाइ मैले भने अर्गनाइज एन्ड अर्गनाइजको कुरा बुझ्यो स्टुडेन्ट्सहरूले. अर्गनाइज भनेको एकदम डेभलपमेन्ट भएको, अनअर्गनाइज भनेको सेमी डेभलप, त्यस्तो मान्छेकोमा डेभलपमेन्ट नभएर यो प्रडक्टलाई हामीले यसरी फिजाएर बेच्नु सक्छ, हामीले यसको सेफ्टी हेर्नु सक्छ भन्ने कुरा सबै अब हामीले यो सेक्टरमा हाम्रो बुक्समा भएको कुराहरू यो छ.
अन्त अर्को मेन कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सेकेन्ड लार्जेस्ट इम्प्लोइङ जेनरल सेक्टरमा यस्तो बेसी के छ हाम्रो भोल्युम बढेर गएको छ एउटा टर्म्स अफ मैले ग्रोथ पनि भनिहालेँ एउटा इकोनोमिक हाम्रो केपेबिलिटी बढेको इन्डियाको है साथमा हाम्रो जति पनि अनएजुकेटेड मान्छेले यो सेक्टरले गर्दाखेरि यति बिना अहिले मान्छेहरूलाई सेल्फ सस्टेन बनाइरहेको छ द्याट्स वाइ यो एउटा यस्तो च्याप्टर पढ्दैछ स्टुडेन्ट जसले गर्दा भोलि दिनले तिमीहरूको दिनमा एउटा सेल्फ केपेबिलिटी सेल्फ रिलायन्स सेल्फ प्रोडक्टिभिटी हुने एउटा अप्सन दिइरहेको छ त्यही कारण रिटेलिङको मेन कुरा चाहिँ नट ओन्ली टु हामीले स्टडी अबाउट बिजनेस त्यो मात्रै होइन तर यो कुराले गर्दा तिमीहरूको स्किल्सदेखि लिएर फ्युचरमा के गर्नु सक्छु सबै एउटा तिमीहरूलाई एउटा बिजनेस प्लान एउटा मोडल बनाएर दिइरहन्छ यो चाहिँ अब सानो बेसिक्स कुरा अहिले मैले आज स्टुडेन्ट्सको लागि गरेको फेरि म नेक्स्ट च्याप्टरको कतिवटा कन्सेप्ट्सहरू छ फेरि म यसरी लिएर आउँछु तबसम्मको लागि राम्ररी पढ्नु पर्दैन स्टुडेन्ट्सहरू थ्याङ्क यू सो मच थ्याङ्क यू